मा नि लाइट बल्दैछ नि यो क्रिकेट स्टेडियम हो, यहाँ ठुलो छ, यहीँ क्रिकेट खेलाहरू म्याचहरू यहीँ हुन्छ। मान्छेहरू सबै है जान्छ, यहाँ काम गर्नु मान्छेहरू सबै यता महिना बिस्तारै घुट्छ। त्यस छुट्टीको दिन आउँदैछ, हावा मजा आउँछ नि त, त्यही आउँछ आमा। यो साँझ भयो अब आमाको साधु खान्दा सह यस्तो साथी आज कति दिन भेट भयो क्या, र पुरा रमाइलो होइन, कस्तो लाग्यो नदी होइन, सागरको भ्यू होइन, सागरको भ्यूले गर्दाखेरि यहाँ सागरले हुनु साह्रो नै, यहाँ एकदम मतलब ठन्डा हावा होइन, एकदम यहाँ चेन्नईमा यहाँ गरम भएर यहाँ तपाईँलाई शीतल खानु मन छ भने यो जग्गामा जरुर आउनुहोस्। तर दिउँसो होइन, बेलुका बेलुकासम्म त्यही बजी सन्त राम्री राम्रो केटीहरू पनि हेर्नु पाउनु यता यसरी हो यस्तो छ, तर जोडीसँग हेर्नु पाउँदैन, सब जोडी जोडी हुन्छ नि, जोडी जोडी हुन्छ, तपाईँहरू नत खालि आँखाले हेर्नु पर्छ, चलाएर हात चलाएर हामीको बिटुले दिइहाल्यो सानो सानो ठुलो सानोका लागि पनि गफ दिइहाल्यो। अनि तपाईँहरू होइन अहिले यहाँ फिलहाल पहिलाको टाइममा चाहिँ अब तपाईँहरूलाई यहाँ केही किन्नु मन थियो भने पैसा लिएर आउनु, अहिले मजा पनि हुन्छ, यहाँ पुरा दोकानमा एटिएम फोन पेहरू यहाँ जरुर राखेको हुनुहुन्छ, सबै दोकानमा छ पनि। अनि हामीको अब फेरि जिपे खोलेको डल छैन पनि, अनि गाह्रो हुन्छ हुन त यो जग्गामा, अब हामी पनि जानी जानी ब्लग बनाउनुपर्छ। अच्छा अब हामी यो भित्र पस्छौँ, उता अगाडिबाट इन्ट्री लिन्छौँ होइन, त भविष्यवाणी भन्छ नि हाम्रो आन्टीले अनि अङ्कलले, अच्छा देखाएर तपाईँको भविष्य बताउँछु ल, तपाईँको किस्मत बताउँछ कस्तो के हो, जरुर हेर्नुहोस्, अच्छा भविष्यवाणी भविष्यवाणी हेर्नुहोस्, यहाँ न्युजवाला पनि आएको रहेछ यहाँ, आमा बिग डोसा आएर कत्रो ठुलो होला, 300 रुपियाँ डोसा, बिग डोसा बिग डोसा होइन, त्यसलाई भन्छ नाङ्लो डोसा, बिग डोसा पो त आमा कत्रो ठुलो, हामी यहाँ पस्नु थियो, यहाँबाट चाहिँ हामी निक्लेको अब हामी पनि भौकाली सुन्ने छौँ, अगाडि पुग्यो है, यहाँभित्र बस्यो भने चाहिँ यहाँ जयललिताजीको समाधि भेटिन्छ, यहाँ एउटा जस्तो बस्नुपर्छ, के किन्छ आमा, यहाँबाट पस्नु पऱ्यो एन्ट्री गेट, बिना पैसा मतलब कुनै पैसा सैसा दिनु पर्दैन, फेरि एकदम घुर्नु यहाँबाट घुर्नु घुर्नु होइन, अन्त यस्तो छ यहाँ हिँड्दै जाँदा जाँदै जाँदा जाँदै जाँदा जाँदै जाँदा जाँदै जाँदा जाँदै जाँदा कुद्दै कुद्दा खोइ बिटु खोइ बिटु उमार्छ
आम हो न यु गो न नो यु गो आम तपाईँ चाहिँ आइदियो होइन बेसी हो न यु गो होइन आम पनि खाइयो ल अगाडि जाँदैछु अगाडि के चाहिँ भेट्नु त हेरौँ न मिठो रहेछ नि आम है अमिलो अमिलो मिठो रहेछ कुछ नजारे चाहे हामी पनि भोक खालि छ नि भोक यहाँ चाहिँ अब चाहिँ मेन जग्गा आइपुग्यो नि त हामी गयो नि यहाँ नाच्छौ भने नाच्छौँ यो चाहिँ मेन हो नि त सबसे ठुलो मेन यहाँ चाहिँ मेन हो यहाँबाट चाहिँ अब योबाट ऊ अगाडि चाहिँ जयललिता डिम सरको समाधि चाहिँ यहाँ हो डिम सरको समाधि डिम सरको समाधि यहाँबाट चाहिँ यहाँ चाहिँ आमा आमाको समाधि राखेको छ यहाँ चाहिँ ऊ जुन निक्लिरहेको छ चाहिँ आमाको समाधि राखेको यहाँ चाहिँ भित्र बस्यो भने यहाँ चाहिँ आमाको समाधि छ आइदिनु हेरेर पनि आइपुगेको छ यहाँ हेरेर पनि आइपुग्यो अनि त फोटो मार्दा मार्दा यहाँ ए फोटो मार समाधि यहाँ राखेको छ जयललिताजीको यहाँ त धेरै मान्छेहरू हेर्नु ओर्नु आउँछ होइन हामी अझै अगाडि जाँदैछु त्यहाँ निक्ल्यौँ त्यही बाटै हो आमा यहाँ आएर भ्युस् क्या टाइम लिन्छ है मजा देख्नु रहेछ है यताबाट हेरेँ कस्तो दामी देखिन्छ हो अनि किन फोटो भन्ने यहाँ हेरेर भ्युस कस्तो मजा आउँछ आमामा हेर के दामी यता घाम डुब्नु आँटेको आमामा के दामी मान्छ अहिले पहिला जतिखेर म फास आएको थिएँ त्यतिखेर डेभलप त्यस्तो भएको थिएन अहिले त पुरै सबै चिटिक्क बनाइसकेको छ होइन कस्तो मजा के दामी देख्छ के दामी छ झन् यता चाहिँ बन्द गरेको रहेछ त अहिले फिलहाल घुरी अब हेरेर जयललिताजीको र एमजिआरको चाहिँ समाधि यता राखेको छ किनकि सँगै राखेको अब पहिला फिल्म एक्टर थियो क्या राम्रो फिल्म एक्टर थियो अन्त कसैले सोच्छ होला बुढाबुढी बुढाबुढी थियो होइन फिल्म एक्टर थियो त जयललिताजीले त बे गर्नुभएको छैन ऊ मतलब त्यत्तिकै बे नगरी नै ऊ बस्नुभएको एमजिआर एमजिआरले चाहिँ मतलब बे गरेको थियो तर उनीहरू अब राजनीतिक मतलब फिल्मको एक्टर सबले पहिलाको दिनको पुरा भाइरल भनौँ न हिरो हिरो नि अब त्यतिखेर चलचित्रको पुरा फेमस हो नि त त्यही लागि
यहाँ धेरै मन पराउँछ, आमालाई मन पराउँछ, एमडिआरलाई त्यतिखेरको दिनमा राम्रो पनि थियो नि त। धेरै छ, यहाँ आयो भने ती सब समाधिहरू देख्नु पाइन्छ के, समाधिहरू अब नदीको तट यहाँ, किनभने 13 किलोमिटर छ यहाँको, अब त्यति लामो छ नदीको तट, यति लामो त्यही हो। घुम्न आयो भने यसो चेन्नईतिर आयो भने यो जग्गामा चाहिँ आउनु, अब सबैजनाहरू आएर घुम्नु राम्रो हुन्छ, राम्रो लाग्छ। यसो बेलुका बेलुका आउँदा चाहिँ आउनुहुन्छ, दिउँसो त अब पुरा गरम हुन्छ नि त, त्यही लागि सक्दैन त सक्दैन। ल ल, अब रुमतिर जानुपर्छ होला, बेड पनि छैन बेरे उसको। ल यति नै हो, यहाँ चाहिँ यता जयललिताजीको उयो छ, मूर्ति बनाएको छ, मतलब स्ट्याचु यता चाहिँ यता हाफिङ कता हो, यता जयललिताजीको जयललिताजीको फोटो, मतलब स्ट्याचु यहाँ बनाएको छ यसो हल्का, यसो जयललिताको जीको नाम र जन्मदिन र मृत्यु लेखेको छ यसरी, जयललिता यसरी लिएको छ हामी, एमजिआरजीको जन्म र उयो समाधि दिएको, यो थियो त मृत्युको दुइटा गाइस। हामीको आउने त विचार थिएन, अचानक साथीहरू भेट भयो र अचानकै आइपुगेको हामी सबैजना, अब कसै कसै रिसाउँदैछ होइन त लास्ट। ल गाइस, अब युट्युबमा कहिले आउँछु कहिले आउँदैन होइन, तर पनि अब जो पनि मेरो च्यानलमा नयाँ छ सब्सक्राइब गरिराख्नु होइन, बेला मौकामा यसो आउँछ जति जति सक्दो म चाँडै अब भिडियो दिने कोसिस गर्छु छ, अब त्यो चिज छ अब तपाईँ अब समय हो नि त, समय दिन सकिनँ भने त साह्रै साथ त्यो पनि दिन्छु भनेर सोचेको छु। ल गाइस, आजको भिडियो यति नै, लास्ट, तपाईँ नेक्स्ट भिडियोमा फेरि भेटौँला।